सरले भन्नुभयो 1 करोडको घरमा 4000 लाग्छ। त्यो 1 वर्षमा लाग्ने हो कि हरेक वर्ष त्यो वर्षभित्र घटना भएर पाउने हो। तपाईँको मोटरसाइकल 1 वर्ष लाग्छ, त्यो हरेक वर्ष लाग्छ। त्यही हो बिमा भनेको त त्यसै लाग्यो। त्यो वर्षमा घटना घटेर पाउने हो तपाईँ। कतिवटा कम्पनी छ जुन कम्पनीमा गराएको हुन्छ जुन कम्पनी गर्नुहोस्, जुन कम्पनी नकली कम्पनी पनि होला कि के हो? नकली कम्पनी पनि हुन्छ। लाइफको लागि लाइफ कम्पनी छ त्यहाँ। अनि तपाईँको निर्जीव भन्नु पनि निर्जीव वस्तु सम्पत्तिको लागि चाहिँ नन लाइफ कम्पनीहरू छ होइन। तपाईँ त्यसको बारेमा बुझ्नुहोस्। हामीले त पहिला कम्पनीको नाम पनि बोलाएको हामीले किताबमा होला। यसमा होला यो ठेगाना सही हो। अब यसरी छैन। मैले मेरो साहबलाई के आग्रह गरेँ भने अब हामी पनि आयौँ होइन। अब हामी आयो किन भन्दाखेरि सरकारलाई हामीले बुझाउन सक्यो भने यसको चाहिँ मल्टिप्लायर इफेक्ट पर्ला होइन। धेरै मान्छेले बुझ्ला। यहाँ कसैलाई फोकल पर्सन तोकिदिनुहोस्। एकजना गरेको काम गर्ने मान्छेलाई बिमाको बारेमा त्यहाँनिर समन्वय पनि गरेर हामीसँग समन्वय गरौँ समितिसँग। हामीले तपाईँलाई के सहयोग गर्नुपर्छ हामी गर्छौँ। के बनाएर पठाइदिनु पऱ्यो तपाईँहरूलाई। तपाईँहरूले चाहिने आफ्नो बजेटमा तपाईँले चाहिने सानो 2% सुरु गर्नुहोस् न। तपाईँको 1% मात्र राख्नुहोस् न। त्यहाँबाट सुरु गरौँ न। सुरु गरेर हेरौँ न। सरकारले दिएको कुरोहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। तपाईँहरूले लिनु पऱ्यो। त्यसको एउटा फाइदा आउने कुरा लिनु पऱ्यो। बाढी गएको छ, बगिरहेको छ। यसपालि चाहिँ 11-12 अर्ब रुपियाँ सरकारले तिर्यो। अहिले तिर्दैछ। अस्तिको पाला चाहिँ कार्तिक महिनामा आएको त्यो बर्खाले त्यो कृषिको चाहिँ तपाईँको बिमा भएको दिनदिनै कम्पनी तिर्थ्यो। छैन बिमा छैन। अनि हामी सरकारले भट्काएर के गर्ने? हामी माथिको सरकारले भट्काउँदैछौँ। स्थानीय तहबाट सरकारले पुरै बुझिदिँदैन अनि त्यो इम्प्लिमेन्टै गरिदिँदैन। हामी नागरिकको लागि हौँ। हाम्रो सबैको उद्देश्य के हो भने यो मुलुकलाई चाहिने हरेक किसिमबाट हामीले समृद्ध बनाउनु पऱ्यो। त्यो समृद्धि भनेको तपाईँले बिमा गरेपछि आउँछ। किनभने त्यो थप गरी हुन पाउँदैन। त्यहाँबाट तल जाँदैन हो। त्यहाँ कमसेकम त्यो स्टेटसको हामीले मेन्टेन गर्दैछौँ। त्यो पाटोमा चाहिँ हाम्रा पोलिसीहरू जानु पऱ्यो। हामीलाई चाहिँ नागरिक त्यसरी गाइड गर्नु पऱ्यो। हामी हाम्रो भनौँ न यो कहिले उपमहानगरपालिका यो टेरिटोरी भएर सबै बिमा कम्पनीलाई बोलाउनु पऱ्यो। यहाँ बोलाएर तपाईँले सफल गर्नु पऱ्यो। के छ, कस्तो छ, कस्तो हुन्छ, कसरी अगाडि जान सकिन्छ। उहाँहरू प्रसार भयो छैन गाउँघरमा। गाउँलेहरू यो कुरा बुझ्दैन। गाउँको दुई छ सहरले बुझ्यो भने लहरै लागिजान्छ। सबैले गराउन चाहन्छ। बुझाउनु पऱ्यो नि। बडा अध्यक्ष भनेको त तपाईँको बुढाको पिता अपन बाल बच्चा के बताओ जीवन का कर नहीं कि जीवन तो छोड़ बुझले नहीं है। बहुत लोग बुझले उहाँ नहीं कराओ तो मेरो भनाइ के हो भने तपाईहरुको चाहिँ यहाँ यो महानगरपालिकाको क्षेत्रमा उपस्थित तमाम कम्पनीहरु जस्तो आत्मला छ। कृषिको पनि छ, पशुको पनि छ। हामी टुकै कम्पनीहरु छ। यहाँ तपाईले बोलाउनु पर्यो या बोलाउनु पर्यो, बैठक गर्नु पर्यो। तपाईहरु के गर्दैछ, कति मान्छेले गरे यहाँ बिमा, कुन कुन एरियामा बिमा भएको छैन भने तपाईले तपाईले चासो नै डर मान्छ कम्पनीले। त्यो शिकायत हामी कहाँ आउँछ, हामी कहाँ हामी कारबाही गर्छौँ। त्यसैले तपाईहरुले चाहिँ त्यति एउटा चाहिँ गरिदिने हो भने अध्यक्षसँग कुरा गर्नु हो। जबसम्म हामीसँग नीति छैन हामीलाई कसले गाइड गर्छ त हामीलाई गाइड गर्ने डकुमेन्ट हामीले सबै सार्वजनिक बनाउनु पर्यो। त्यो नीति नबसेपछि ल यो वर्ष हामीले कतिसम्म गर्ने हो, कहाँसम्म गर्ने, के गर्ने। सामूहिक दुर्घटना बिमा तपाईहरुले जानकारी दिनु। कर्णाली प्रदेशको सरकारले कर्णाली प्रदेशभित्रका सबै नागरिकको तपाईको चाहिँ सामूहिक दुर्घटना बिमा गर्यो सबैको 100%। कति पैसा लाग्छ? त्यो बाटो खोल्नु पर्यो, अब पक्राउ हुनु पर्यो। तपाईको चाहिने भोलि फेरि मुद्दा हो यो। सरकारको पैसा सरकारमा लगाउने हैन, सरकारको पैसा सरकारमा लगाउने कुछ छैन। तपाईले आफूले गर्नुपर्ने कुराको जुन तपाईको जोखिम छ त्यो तपाईले हस्तान्तरण गरे हो नि। यो सिटीमा त सरकारले पनि सर्भिस गर्दैन नि। हामीले बोलाएर मान्छे नागरिक जतिसुकै बाउ गर्ने पनि भात खुवाउने हो, सधैँ खुवाउँदैन नि। बाटो देखाउने हो, माछा दिने होइन, माछा मार्ने बल्छी दिने सिकाउने हो। माछा मार मछली खाने हो त कहाँ गर्ने, रोज मछली मिली कहिले आला खाइ कुछ नगरे। त्यो बाटो हामीले खोल्नु पर्यो। त्यस कारण मैले यो उपमहानगरपालिका अब यो स्टेटस पनि माथि गइसक्यो। यसको तमाम मान्छे बस्छ यहाँ। यो बाटोलाई चाहिँ हामीले खोल्दै अगाडि बढ्यौँ भने मलाई के लाग्छ भने नागरिकले पनि जय जयकार गर्छ। मेयर साहब र मेयर साहबको टोलीलाई नै तपाईँको सन्तुष्टि पनि हुन्छ। हामीले राम्रो काम गरेर गयौँ, केही गुमाएनौँ। हामीले एउटा राम्रो काम गरेर गयौँ र मलाई चाहिँ के विश्वास छ भने तपाईँहरूसँग आज हामीले आएर कुरा गरिसकेपछि कम्पनीका तमाम साथीहरू भएको छु यहाँ। तपाईँहरूले बोलाएर कम्पनीसँग चाहिँ बुझ्नुहोस्
कस्तो हो बिमा कति पैसा तिर्नुपर्छ होइन मान्नु मलाई चाहिँ 1000 मान्छेको घरको बिमा गर्नु पर्यो गरिबको कति पैसा लाग्छ त मेरो 5000 हुन्छ 10000 पुगिहाल्छ कि त्यो बाटो खोलिदिएपछि त्यहाँबाट त सुरुवात हुन्छ त्यो कृषिको कुरा भयो हामी पशु पक्षी पाल्छौँ त्यसको कुरो भयो अचानक मृत्यु हुन्छ त्यो झन् गरिब हुन्छ यी सबै कुरोलाई हामीले हेर्नुपर्छ भनेर चाहिँ नि यो नीति निर्माता तपाईँहरूको नगरपालिकाको नीति निर्मातासँग बस्न आएको म त्यसैले मैले मान्छेको विरोध गरेको छैन मलाई मान्छे चाहिँदैन तपाईँहरूले बुझेर तपाईँ जनप्रतिनिधि तपाईँ बिहानदेखि घुमे हुनुहुन्छ मलाई थाहा कहाँ कहाँ पुगिरहेको छ जनता भेटेर होइन तपाईँले जुन बेला चाहनुहुन्छ 10जना मान्छे तपाईँसँग जम्मा हुन्छ 10जना मान्छे तिमीले यो गर भनेपछि होइन 2जना त मान्छ र 2जनाले मानिसकेपछि त्यसलाई हेरेर अर्को 10जना मान्छ यो बाटो खोज्नु पऱ्यो कार्यकारी अधिकारी पनि दोस्रो पल्ट यहाँ बस्नु भएको मैले हेरेर बोर्डमा वा सरकारमा पनि बस्नु भएको गृह मन्त्रालय पनि बस्नु भएको होइन तपाईँहरूले पनि हेर्नु पऱ्यो हामीले कसरी सपोर्ट गर्छ जनप्रतिनिधिलाई उहाँहरूको कार्यकालको राम्रो काम कसरी गराउन सकिन्छ त्यो बाटो हामीले हेर्नु पऱ्यो हामीले जसरी सपोर्ट गर्ने यो रोज काम त तोक्लाउने काम त सधैँ गर्ने नै छ नि केही राम्रा कुराहरू गरौँ जसले चाहिँ तपाईँहरूलाई चाहिँ भोलिका दिनमा पनि तपाईँहरूको सम्झना गरोस् मान्छेले होइन कोही तपाईँको प्रतिद्वन्दी उठ्दाखेरि तपाईँसँग दाजु होस् है मेरो साथ है कसले गरौँ होइन दाजु होस् होइन तपाईँहरू उत्कृष्ट बनाओस् ती कुरोहरू तपाईँहरूले गर्नुहोला भन्ने ठुलो अपेक्षाका साथ र हामीसँग कुनै सहयोग चाहिन्छ भने मैले भने हाम्रो फोन नम्बर पनि त्यहाँ छ उहाँको नाम दिनेश कुमार लाल हो उहाँ निर्देशक हो यिनै कुराहरू हेर्नुहुन्छ होइन तपाईँले कुनै पनि बेला फोन गर्न सक्नुहुन्छ कुनै पनि बेला मेल गर्न सक्नुहुन्छ कुनै पनि बेला वेबसाइटमा गएर हाम्रो डकुमेन्टहरू हेर्न सक्नुहुन्छ हामी जहिले सहयोग गर्न तयार छौँ र अब तपाईँहरू भन्नुहुन्छ भने तपाईँहरूको नीतिको टेम्प्लेट पनि बनाएर पठाइदिनु भन्नुहोस् चाहिन्छ भने त्यस कारण बिमा समिति भनेको आफैले कुनै कारोबार गर्दैन यो सरकार हो यसले त तपाईँको जस्तो ब्याङ्कहरूको नियन्त्रण राष्ट्र ब्याङ्कले गर्छ हामी पनि त्यही हो बिमाको हामी पनि राष्ट्र ब्याङ्क नै हो बिमाको नियन्त्रण गर्ने बिमालाई डेभलपमेन्ट गर्ने बिमाको बारेमा जनचेतना जगाउने सरकारहरूसँग कुरा गर्ने सरकारलाई बोध गराउने सरकारले बुझ्नु पर्यो सरकारले गर्नु पर्यो कसको लागि नागरिकको लागि समग्र मुलुकको समृद्धिको लागि होइन गरिबीलाई चाहिँ तपाईँको अझ फर्काउनको लागि यी पाटोमा हामीले काम गऱ्यौँ भने मलाई के लाग्छ भने सबैतिरबाट चाहिँ यो विजयको सुरुवात हुन्छ नागरिकले पनि विजय पायो निर्णय गर्ने पनि विजय पायो के को मान्छेको भिड जो आफै साथै फाउन्डेसन पनि भिड अनि तपाईँ ग्रुप डेभलपमेन्टको काम गर्ने अनि तपाईँहरूले त्यो जहिले हेर्नु न तपाईँको आफै तपाईँको त्यो भोक्ता समिति जसले बनाउँछ रोड बनाइरहेको हुन्छ कलभट बनाइरहेको हुन्छ त्यहाँ जोखिम छैन त्यसको बिमा गर्नु पर्दैन अनि आधा छोडेर दिन्छ ठेकेदारले अब पैसा कहाँबाट लगाइ भन्छ बिमा गरेको बिमा तिर्दैन पैसा ठुल्ठुलो सबै राजमार्गको बिमा हुन्छ सबै पुलको बिमा हुन्छ नि हाम्रो उपभोक्ता समिति गरेको कामको बिमा गर्नु पर्दैन कति पैसा लाग्छ ती कुराहरू राख्दै यहाँहरूसँग फेरि पनि अब यहाँहरूले चाहिँ एउटा नयाँ पोलिसी डकुमेन्ट ल्याउनु होला यहाँहरूलाई चाहिँ त्यो डकुमेन्टले मार्गदर्शन पनि गर्ला र हामी पनि सहयोगी बन्न तयार छौँ मैले यहाँलाई फेरि आग्रह गरेँ तमाम तपाईँको बिमा कम्पनीहरू छ तपाईँले बोलाउनुहोस् तपाईँले छलफल गर्नुहोस् कुराकानी गर्नुहोस् धेरै आइडिया त्यहाँबाट पनि आउँछ कस्तो बिमा गर्ने कि नगर्ने भने त्यहाँबाट पनि आउँछ र तपाईँहरूको उत्तर प्रगति होस् भन्ने कामना गर्दै समयको लागि फेरि मेरो साहबलाई फेरि धन्यवाद मेरो साहबलाई पनि धन्यवाद र अध्यक्ष युवाहरूको धन्यवाद र कर्मचारी साथीहरूको सहयोगको लागि कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिँदै अब आजको कार्यक्रम यही सकिएको चाहिँ जानकारी गराउँछु